ओम नमः शिवाय। श्री सुस्तानी परमेश्वरीमा सधैँ मन लागिरहोस्। एक चित्त भई शुद्ध मनले सुस्तानी माताप्रति विश्वास गरी व्रतकालमा पूर्ण निष्ठा प्रयोग गरी सुस्तानी परमेश्वरीमा भक्तिभाव लागिरहोस् तपाईको। यदि कुनै कारणवश व्रत बस्न नपाएकाहरूले नियमित रूपमा यो 1 महिना अवधिभर श्री सुस्तानी परमेश्वरीको व्रत महिमा कथा श्रवण मात्र भए पनि अनिवार्य गर्नुहोला। एक चित्त भई शुद्ध मनले हातमा पुष्प लिई अलि नजिक सर्नुहोस् है। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यै स्तवै व्यर्दै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दनचर्चितो जलपु शुक्लाम्बरा माल्लिका मालालङ्कृत कुण्डला परवीर्षन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छोडेपछि रुख चढी हेरे र देखिन छोडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्ग गए। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गए र ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरीमा रहे। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाउँ के हो, त्यो ठुलो पात भएको रुखको नाउँ के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाउँ यो हो, यो रुखको नाउँ यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको ठाउँमा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। उनीहरू त्यही बास बसी खानपिन गरी सुते। थकाइले चुर भएकाले उनीहरू खुब शीत निदाए। यसै बखतमा श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएका सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहान पख निन्द्राबाट बिउजी हेर्दा सारा चोरी भएछ भने गोमाले साह्रै पीर गरी रुन लागिन्। तब डोलेहरूले, हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले भुसुक्कै निदाएछौँ, थाहा भएन हामी अभागी रहेछौँ, तपाईँका बाबा महतारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो आज्ञा गर्नुहोस् भने। गोमा भन्दछिन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँदेखि फर्क र आमा बाबालाई यो सबै बेहोरा सुनाए। त्यति भनेको सुनेर डोलेहरूले हवस भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घर फिरे। डोलेहरू गएपछि ती दुवैजना वनमा भएको फलफुल खोज्दै त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लख तरान परे, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उसो भए आऊ भने काखमा लिई, हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ, यहाँदेखि अलि पर गएपछि फलफुल र जल पनि पाइन्छ, जाउँ हिँड भनी बुझाई हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि, हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाली दुवै आँखादेखि भल्का भल आँसु खसालिन्। नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिई, पानी पनि पिउन दिए र हे प्रिय, अब हाम्रो घर पनि आइपुग्न लाग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम झुपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा
माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोई के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहिन्। एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला, यस कारणले म परदेश गई कसैसित केही मागी ल्याउँछु। तिमीले आफ्नो जिउको र घरको राम्रो सम्हार गरे, रोई कराई कत्ति नगरे। यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्तो ठाउँमा एक्लै ल्याई छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जाति के गरौँली, के खाइरहँली, मलाई कसले देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यही यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। 1 महिनासम्ममा म जसरी पनि आइपुगुला। त्यहाँसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घरमा गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकिनन् र चुप लागिरहिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश हिँडे। एक दिनको बाटो गई गंगाका तीरमा पुगे। त्यहाँ वृद्धावस्था भएका ब्राह्मण र ब्राह्मणी 2 स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरका फलफूल फलेका थिए। ती शिव शर्माले गंगामा स्नान गरी वृद्ध ब्राह्मण ब्राह्मणीसित गई मेरो नित्य पूजा गर्न फलफूल दिनुहोस् भनी मागे। ती वृद्ध ब्राह्मण ब्राह्मणीले तिमी को हौ, कहाँबाट आयो भनी सोधे र शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाउँको ब्राह्मण हुँ, घरमा ब्राह्मणी गर्भवती छ, जात कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने। ती ब्राह्मणले फलफूल टिपी लैजाऊ भनेर शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफूल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँच्यो र रुखदेखि खसी देह छोडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखि सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू साह्रै पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। तपाईले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कल बल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्तो ठाउँमा एक्लै छोडेर आउनुभयो। अब त्यो बिचरी गोमा के गरी खाली? त्यो सुनेर श्री महादेवले हाँसेर, हे पार्वती, सेवकले भनेको कुरा मान्नु पर्दा पाप पनि गर्नु पर्दो रहेछ, गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। यता भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो र घर फिरेनन्। गोमाले पनि नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई संस्कार कर्म गरिन्। महिना पूरा भयो र सब राजलक्षणले मिलेको पुत्र जन्माइन्। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी ब्राह्मणका मर्यादाले न्वारण गराइन्। ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाम राखेर भने, हे गोमा, यो बालकमा सबै राज लक्षण मिलेको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणादि भोजन गराइन्। ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। त्यो बालकलाई गोमाले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैं दिनदिनै बढी ठूला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झै झगडा गर्दैनथे, सङ्गीहरूसँग खेलेर घर आउँथे, आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणीले खुसी भई यजमानहरूसँग गई भनिन्, हे यजमान हो, मेरा पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ, यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन, तिमी यजमानहरूको कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेकी छु। अब केले त्यसको चुडा कर्म व्रतबन्ध आदि गरिदिउँ। त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुडा कर्म गरिदी वेद पुराण आदि सबै शास्त्र पढाइराखिन्। नवराजसँग खुसी भएर एक दिन यजमानहरूले गोमासित गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी छोरी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा छोराको केही आय आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्या देला भनिन्।
तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको छ हामी दिन्छौँ, के चाहिन्छ भन। यति सुनि गोमा खुसी भइन्। हे यजमान हो, तपाईँहरूले रक्षा गरिदिनुभयो, तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाही भन्नुले भनी गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली बस्दा रहे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामीले नवराज भन्थ्यौँ, अब त्यसो होइन, तँ बिना बाबुको छोरा होस्, यसकारण बिना बाबु नाम राखिदिउँ। तेरा बाबु भए नाम के हो भन्, कसको पुत्र होस् हामीलाई भन् भने। यसरी आफ्ना सङ्गीहरूले यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई त्यो सबै कुरा कहे। म कसको पुत्र हुँ, मेरा पिताको हुन्, मेरा पिता कहाँ छन्? त्यो सुनेर गोमाले वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्द्र धारा आँसु खसाली। हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो। तँ गर्भमा छँदा जात कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्। केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नु भएको छ, म गई खोजी ल्याउँछु। गोमा भन्दछिन्, हे बाबु, तेरा मुख हेरी तेरा बाबालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छोडी गए, कसलाई हेरी कसका आधारले रहौँली? फेरि तँ गएपछि बुहारी पनि घरमा बस्ने छैन, माइत जानेछ, यस कारणले जान्छु पनि नभन् बाबु। त्यसो सुनेर नवराजले फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। छोराको ठुलो धर्म भनेको पिताको उद्धार गर्नु हो। जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुख भोग पछि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन? मैले खोज खबर गर्नु पर्दैन र? बाँचेका भए सँगै लिई आउँला, स्वर्गीय भएका भए काज क्रिया गरी आउँला। यति पनि गर्न सकिन भने मैले जन्मेको के सार भयो र आमा? मलाई कस्तै दुःख भए पनि म जान्छु। हे आमा, तपाईँको सेवा गर्ने तपाईँकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनेर गोमाले भनिन्, हे पुत्र, तँ धन्य रहेछस्, तेरो वचन सुन्दा म खुब खुसी भएँ, तेरो कल्याण होइजाओस्। तेरा बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भने कपालमा हात राखी आशिष दिन्। नवराज पनि आमाको आशिष पाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नै स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नाउँका कुनै वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी उनी सबैसित सोधी खोजी गर्दै सधैँ अघि हिँडिरहे। जाँदा जाँदा नवराज गङ्गाका तीरमा गई एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखि, तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ बास गरेका छौँ। तिमी को हौ, यहाँ किन आयो भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नाउँको ब्राह्मण हुँ। म गर्भमा छँदै जात कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नाउँका ब्राह्मण अझै फिरेनन् र खोज्दै आएको छु। तिमीले देख्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मण भन्दछन्, जात कर्म गर्न भिक्षा माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। उनी यहाँ आएका थिए, गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगो भाँचियो र खसी मरे, हाडसम्म त अझै रहेको होला, त्यहाँ गई हेर भने। त्यो सुनेर नवराज रुख मुनि गएर त्यहाँ आफ्ना बाबुको हाड देखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखि यस्ता वनमा आई रुखदेखि खसी मर्नु पर्यो नि। अब यो कुरा महतारीसित गई कसरी म कहूँला? मेरा महतारीले शोक गर्दा मैले कसरी उहाँको मन बुझाउँला भनी नाना तरहले शोक गरी भूमिमा परि रुन कराउन लागे। अनि चित्त बुझाई हाड सबै बटुली गङ्गामा लगी संस्कार गरी अनि उनले ब्राह्मणका मर्यादाले बाबुको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर सुन्दा महतारीले शोक गरेको देख्नुपर्छ। यस कारणले हुने भए कोही राजाको सेवा गरी केही धन कमाई जाने थिए भनी शहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार गस्ते संवादे श्री स्वस्तानी परमेश्वराय व्रत कथायां शिव शर्मा ब्राह्मण परलोको गमनम नाम द्वाविशोऽध्याय। श्री स्वस्तानी परमेश्वरी की जय। उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेश
क्षण कृष्ण काले वसन्तु उपजन पृथिवी सस्यशालिनी देशोस्यं शोभरहितो ब्रह्माण्ड सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्यौतद्वार कथा प्रसङ्ग या कुन्दे या तुषारहार धवला या शुभ्रवस्ता वृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या वरमाच्युत शङ्कर परभित भीर्देवै सदा वन्दिताः श्यामा पातु सरस्वती भगवती निशेष जाड्यपहा कायेन वाचा मनसेर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत् करोमि यस्सङ्कल्पं परस्मै नारायणयति समर्पयेत। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।